कोरोना महामारी विरुद्ध खोप अभियान सुरु भएको 1 वर्ष भइसक्दा पनि आधा जनसङ्ख्याले पनि पूर्ण खोप पाएका छैनन्। कान्तिपुर समाचारमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली हटाइयो। सहुलियतपूर्ण ऋण खास किसानसम्म पुगेन। स्थानीय चुनाव धकेल्न सत्ता पक्षले बहाना खोजिरहँदा निर्वाचन आयोगले गरेको मिति सिफारिस पनि त्रुटिपूर्ण लगायतका सामग्री हुनेछन्। यो सँगै भोकमरीका कारण अफगानिस्तान मानवीय सङ्कटको चपेटामा र मैत्रीपूर्ण फुटबलमा भोलि नेपाल र मरिसस आम्ने सामने हुँदै लगायतका समाचार पनि। नमस्कार, अब मुख्य समाचार। 1 वर्षमा करिब 46% लगाए कोरोना विरुद्धको दुवै मात्रा खोप। चैतसम्म सबैलाई खोप लगाउने सरकारको लक्ष्य पूरा हुन कठिन। खोपको पहुँच र मापदण्डको पालनामा अझै बेवास्ता। कृषि सहुलियत कर्जामा पहुँचवालाको हालीमुहाली। कृषि उत्पादन अपेक्षित रूपमा बढ्न नसक्दा खाद्यान्नमा परनिर्भरता बढ्दै। स्थानीय तहको चुनावबारे निर्वाचन आयोगले गरेको प्रस्तावमै त्रुटि। निष्क्रिय भइसकेको कानुनलाई आधार मान्दा निर्वाचन झन पेचिलो। चुनावबारे गठबन्धनमा भोलि छलफल। अफगानिस्तानमा 2 करोड 30 लाख भन्दा बढी मानिस भोकमरीको चपेटामा। आर्थिक प्रतिबन्धले स्थिति थप गम्भीर। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा भोलि नेपाल र मरिसस आम्ने सामने। दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 1 वर्ष भएको छ। यो 1 वर्षको अवधिमा सरकारले खोपमा केही उपलब्धि हासिल गरे पनि अझै धेरै नागरिक खोपबाट वञ्चित छन्। नेपालमा अहिलेसम्म 4 करोड 20 लाख 49 हजार भन्दा बढी कोरोना विरुद्धको खोप आएको छ। खोप अभियान सुरु भएको 1 वर्षको अवधिमा 3 करोड 6 लाख भन्दा बढी खोप खपत भएको सरकारी तथ्याङ्क छ। यो हिसाबले जनसङ्ख्याको 54.2%ले एक मात्रा र 45.5%ले खोपको 2 मात्रा पाएका छन्। 12 देखि 18 वर्षका मात्र 18,72,670 जनालाई खोप लगाइएकोमा 3,58,298 जनाले पूर्ण मात्रा पाएका छन्। 2,96,009 जनालाई अतिरिक्त मात्रा दिइएको छ। तर अझै पनि 1 करोड 25 लाख भन्दा बढी जनसङ्ख्या खोपको पहुँचभन्दा बाहिर छन्। जो जानकार छ उसले आफै आएर खोप केन्द्रमा खोप लगाइरहेको छ, तर जो पहुँचभन्दा बाहिर जसलाई यसको महत्त्व थाहा छैन उहाँहरूलाई चाहिँ हामीले सक्रियतापूर्वक आफै उहाँहरूको घर दैलो अभियानै गरेर लगाउनु पर्नेछ। त्यसमा आगामी दिनमा जति हाम्रो लक्ष्यको हामी नजिक पुग्छौँ त्यसपछि त्यसलाई पूर्णता दिनको लागि हामीलाई त्यो सघन रूपमा नै घर दैलो अभियान गर्नुपर्ने आवश्यक हुन्छ। सरकारले चैतसम्म सबैलाई खोप दिने भने पनि अहिलेकै गतिमा गएमा त्यो सम्भव नहुने विज्ञ बताउँछन्। अझ सरकारले व्यवस्थापनमा ध्यान नदिँदा कतिपय व्यक्ति खोपको पहुँच बाहिर रहेको उनीहरूको भनाइ छ। आवश्यकता अनुसार सरकारले लगाउने भनेर सङ्ख्या मात्रै गर्ने होइन, जसले पाउनुपर्ने हो त्यसले चाहिँ पाउँछ भनेर सुनिश्चित गर्नका लागि चाहिँ केही उपायहरू अपनाउनु पर्ने हुन्छ र त्यसका लागि योजना बनाउनु पर्यो, रणनीति बनाउनु पर्ने हुन्छ। सरकारले अहिले अग्रपङ्क्तिमा काम गर्नेलाई र 60 वर्षमाथिकालाई अतिरिक्त खोप दिन सुरु गरेको छ। तर यसो भन्दैमा पहिलो मात्रा नै नपाउनेलाई खोपबाट वञ्चित गर्नु हुँदैन। खोपको समान पहुँच र वितरणको व्यवस्थालाई अझ प्रभावकारी बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ कृपाल गौतम, काठमाडौँ। कोभिड संक्रमित कहाँ र कुन अवस्थामा छन् भनेर सरकारले चासो दिन छाडेको छ। त्यही कारण संक्रमण फैलिने क्रम पनि बढेको छ। त्यति मात्र होइन, चिसो मौसमका कारण रुघाखोकीका लक्षण देखिएको भनेर परीक्षण नगर्दा र संक्रमितले मापदण्ड पालना नगर्दा पनि संक्रमण भित्रभित्रै फैलिरहेको छ। कोभिड-19बाट संक्रमित एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार सार्वजनिक कार्यक्रममा सहभागी भए। संक्रमण पुष्टि भएको 5 दिनमै उनी एमालेको भातृ संगठन युवा संघले भक्तपुरको बालकोटमा गरेको रक्तदान कार्यक्रममा सहभागी हुन पुगेका हुन्। जबकि सरकारले संक्रमण पुष्टि भएको 7 दिन आइसोलेसनमा बस्नुपर्ने मापदण्ड जारी गरेको छ। तर ओलीले त्यो मापदण्ड पालना गरेनन्।
आफू सरकारमा छँदा पनि कोरोना केही होइन भनेर आम नागरिकलाई भ्रममा पारेकोमा आलोचित हुँदै आएका ओली अहिले प्रतिपक्षी दलका नेता हुँदा पनि त्यस्तै व्यवहार गरेका छन्। यो त एउटा उदाहरण मात्र हो। अहिले कोरोनाको हटस्पटको रूपमा रहेको काठमाडौँमा मापदण्ड पालनामा लापरवाही बढेको देखिन्छ। त्यही कारण संक्रमण रोकथाम र नियन्त्रण चुनौतीपूर्ण बनेको छ। अहिले गम्भीर भएर उपचार गर्न आउने बिरामीको संख्या नबढे पनि यसले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका तथा दीर्घरोगीलाई नराम्रो असर गर्दै आएको छ। गोला रोगीहरू, कलेजोका रोगीहरू, श्वास प्रश्वासका रोगीहरू लाई निकै गाह्रो बनाएको अवस्था हामीले देखिराखेको छौँ। हाम्रो इमर्जेन्सीमा पनि लगभग 30-35 जना प्रत्येक दिन आउनुहुन्छ र त्यसमध्ये 13-14 जना भर्ना भइराख्नु भएकै छ अझै पनि। अझ संक्रमणको लक्षण देखिएकालाई लक्षण निको भएको कम्तीमा पनि 3 दिनपछि मात्र हिँडडुल गर्नु भनिएको छ। तर संक्रमितले यसलाई हल्लुका रूपमा लिएर सरकारले जारी गरेको मापदण्डको पालना गरेका छैनन्। त्यति मात्र होइन, मापदण्ड पालना भए नभएको अनुगमन समेत प्रभावकारी भएको छैन। उहाँहरू सङ्क्रमित हो वा होइन भनेर हामीले बाटोमा हिँडिरहेको बेलामा नै थाहा पाउने के छ त हामीसँग उपायहरू, त्यो उपायहरू त रहँदैन। त्यसले गर्दा पनि सङ्क्रमण फैलिनलाई चाहिँ मद्दत पुग्न सक्छ। त्यसैले त्यस्ता व्यक्तिहरूले आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित बनाउने खालको व्यवहार चाहिँ प्रदर्शन गर्नुपर्छ जस्तो लाग्छ। कोरोना संक्रमण भुसको आगो जसरी फैलिरहँदा नियमनकारी र जिम्मेवार निकायले लापरवाही गर्नु दुर्भाग्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र गोविन्द शक्तिका साथ सृजना बास्कोला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोभिडको जोखिम बढ्दा पनि स्वास्थ्य मापदण्ड पालना गराउन किन नसकिएको होला? जनताको आवाज। म के हुँ भन्ने चिन्न नसकेको कारणले गर्दा कसैले चाहिँ चेतना बढी भएर पनि यसलाई पालना गर्न चाहिँ आफैले नचाहेको, स्वास्थ्यको महत्त्व नबुझे जस्तो लाग्छ। इच्छा शक्ति हुनु पर्यो सम्बन्धित निकायहरू। अर्काको लागि हो भने जसो गर्छ। चेतनाकै अभावको कारणले मास्ककै कुरा गर्दा चाहिँ कान दुख्ने हुने, अलिक लामो समय लाउँदा सास फेर्न गाह्रोहरू हुने चाहिँ हुन्छ। आफूमा पनि सचेतता छैन। आवश्यकताले गर्दा पनि यो स्वास्थ्य मापदण्डका नियमहरूलाई पालना गर्न अलिकति समस्या परेको। जरिवाना गर्ने र अलिकन चाहिने डर देखाउने खालको केही अभ्यास भयो भने पनि त्यो चाहिँ केही न्यूनीकरण हुन्थ्यो। जनप्रतिनिधिहरू त्यस प्रकारले चाहिँ नि अगाडि बढ्न सकिरहेका छन्। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दा गर्दै पनि अब संक्रमित भइरहेको अवस्था छ। कतिपय लापरवाही गर्नेहरूलाई पनि केही नभएको अवस्था छ। प्रयासहरू एउटा सैद्धान्तिक रूपमा मात्र सीमित भयो। नियमनकारी संस्थाले चाहिँ अलि राम्रोसँग कडाइको साथमा लागू गर्यो भने यो सक्सेस हुन्छ। सिरियस रूपमा नलिएको जस्तो देखिन्छ। अहिले पढाइ नगरिकन यो होला जस्तो लाग्दैन। सर्वसाधारणमा त रोग भन्दा त अलि भोकले मर्ने डर छ। कोभिड-19 को जुन सुईहरू चल्या छ त्यसप्रति विश्वास भएर पहिला जस्तै वास्ता छैन, त्यही भएर चारैतिर खोप पनि लागिसकेको छ। हामीले ध्यान नदिएको कारणले चाहिँ यो महामारी एकदमै फैलिरहेको छ। कोरोनाले हामीले पेल्दै आएको लापरवाहीले गर्दा यो कोरोना फैलियो। आफैमा चेतना जाग्नुपर्ने हो। नेपालमा कोभिडका 4,807 जना संक्रमित थपिएका छन्। 13,791 जनाको पीसीआर परीक्षण गर्दा 34.8% संक्रमण पुष्टि भएको हो। यसैगरी 6,078 जनाको एन्टिजेन परीक्षण गर्दा 2,020 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै आज 2,940 संक्रमित थपिएका छन्। यसैगरी कास्कीमा 232, मोरङमा 212, कैलालीमा 147 संक्रमित थपिएका छन्। अहिले देशैभर 256 जनाको आइसियु र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 10 जनाले ज्यान गुमाएका छन् भने 5,432 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 89,941 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र 54,035 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातका साधनमा लागू गरिएको जोर बिजोर प्रणाली हटाइएको छ।
काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीको आज बसेको बैठकले बस, माइक्रोबस र टेम्पोमा लगाइएको जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। तर सार्वजनिक ट्याक्सी र निजी सवारी साधनमा भने जोर बिजोर प्रणाली कायमै राखिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम र पछिल्लो परिस्थितिलाई मूल्याङ्कन गरेर यस्तो निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिए। सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली लागू गर्दा भिडका कारण संक्रमणको जोखिम बढेको भन्दै आलोचना भइरहेको छ। प्रशासनले यसअघि जारी स्वास्थ्य मापदण्डका अन्य आदेश पनि कायमै राखिएका छन्। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। स्थानीय तह चुनावको मिति छिटो घोषणा गर्न निर्वाचन आयोग र प्रमुख प्रतिपक्ष नेकपा एमाले दबाब दिइरहँदा पनि आलटाल गरिरहेको सत्ता पक्षले भोलि गठबन्धनको बैठक बोलाएको छ। ऐन संशोधन गर्न थालिसकेको सत्ता गठबन्धनका शीर्ष 3 नेताबीच आज त्यसबारे छलफल पनि भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच स्थानीय तहको निर्वाचनको मितिलाई र संविधान तथा ऐन बीचको भिन्नताबारे छलफल भएको हो। भोलि बिहान सत्ता गठबन्धन दलको बैठक बसेर स्थानीय चुनावबारे टुङ्गोमा पुग्ने सहमति भएको दाहालको सचिवालयले जनाएको छ। बैठकमा निर्वाचन आयोगले चुनावको मिति घोषणा गर्न गरेको ताकेता र राष्ट्रिय सभा चुनावको परिणामबारे पनि छलफल भएको थियो। सत्ता गठबन्धन दल स्थानीय तह निर्वाचनका लागि कानुनमा अडचन देखेको भन्दै ऐन संशोधन गरेर जाने सहमति गरिसकेका छन्। स्थानीय तहको चुनाव समयमै हुनबाट धकेल्न सत्ता पक्षले संविधानको छिद्रको सहारा खोजेको छ। वैशाखमा गर्नुपर्ने प्रस्ताव भए पनि चुनावको मितिबारे सत्ता पक्ष र प्रतिपक्षी दलहरू दुई ध्रुवमा छन्। सरकारले त संविधान र ऐनमा भएको भिन्नतालाई देखाएर कानुन संशोधनको गृह कार्य नै अघि बढाइसकेको छ। तर निर्वाचन आयोगले पनि वैशाखमै चुनाव गर्नुपर्ने ताकेता गर्दा 2074 सालको पहिलो निर्वाचनका हकमा प्रयोग भएको कानुनलाई देखाएर त्रुटि गरेको पाइएको छ। स्थानीय तहको चुनावको मिति तोक्न सरकारलाई चौथो पटक ताकेता गर्दा निर्वाचन आयोगले भनेको छ स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को व्यवस्था बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि स्थानीय तहको चुनाव हुने किटान गरेको आयोगले ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा भने दफा 4 बमोजिम हुन्छ भनेको छ, जहाँ सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गर्ने र त्यसअघि आयोगको परामर्श लिनुपर्ने भनिएको छ। त्यसैले आयोगले अहिले प्रस्ताव गरेको दफा 4 पहिलो पटकको स्थानीय निर्वाचनपछि स्वतः निष्क्रिय भइसकेको संविधानविद बताउँछन्। अब एकपटक प्रयोग हुने कानुन जुन अहिले निष्क्रिय भइसक्यो, अर्थहीन भयो, त्यस्तो कानुनलाई उसले टेकेर चाहिँ निर्वाचन गर भन्ने उसले विज्ञप्ति दियो। यसले के देखिन्छ भन्दा आयोग आफ्नो विवेकले, आफ्नो अध्ययनले संविधान कानुन बमोजिम भन्दा पनि कसैको आग्रहमा उसकावटमा लागेको छ भन्ने देखिन्छ। निर्वाचन आयोगले भने दफा 4 अनुसार नै सरकारले स्थानीय तहको मिति तोक्नुपर्ने भनिरहेको छ। त्यो बेलाको पदाधिकारी विहीनताको अवस्था भएको हुनाले उहाँहरूको कार्यकालको प्रश्नै आएन। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा नेपाल सरकारले जहिले तोक्छ, पहिलो पटकको लागि जहिले तोक्छ त्यहिले हुन्छ। त्यसपछिको हकमा हरेक कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भनेर यसरी स्थानीय तहको चुनावको विषयलाई लिएर अहिले सरकार र निर्वाचन आयोग बीच दूरी बढिरहेको छ। सत्ता गठबन्धनमा आबद्ध दलले त निर्वाचन आयोगले परामर्श नगरी हचुवाको भरमा मिति प्रस्ताव गरिरहेको बताइरहेका छन्। नेपालको संविधानमा उल्लेख भएको धारा, उपधारा, त्यसपछि नियम, कानुनमा के उल्लेख भएको छ त्यसको कुनै पनि प्रकारको विश्लेषण नगरिकन एउटा मात्रै राजनीतिक दलको पक्षमा अभिव्यक्ति दिने, त्यो दललाई सपोर्ट गर्ने खालको स्टेटमेन्टहरू जारी गर्ने, यो धेरै दुर्भाग्यपूर्ण कुरा हो। सरकार र आयोग बीच मतभेद बढ्दै जाँदा निर्वाचन कानुन संशोधनको प्रक्रिया भने अघि बढिसकेको छ। शुक्रबार कानुन मन्त्रालयका कर्मचारीले निर्वाचन आयोगसँग परामर्श समेत गरेका छन्। त्यसो त तत्कालीन ओली सरकारका पालामा आयोगले ऐनलाई संविधान अनुकूल बनाउन प्रस्ताव नै लगेको थियो, त्यो मन्त्री परिषदले अस्वीकृत गरिदियो। अहिले त्यही विषय फेरि गिजोलिएको छ। यो स्थितिमा समाधान के हुन सक्छ त? सबैभन्दा राम्रो निकास भनेको स्थानीय तहको 5 वर्ष पुरा भइसकेपछि, जस्तो हामीले वैशाख 31 गते निर्वाचन गर्यौँ,
वैशाखको महिना पुरा भयो भने अब आउने 6 महिनाभित्र निर्वाचन गर्यौँ भने सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ भन्ने लाग्छ मलाई। कानुनी अल्झन देखाएर स्थानीय तहको चुनाव पर धकेल्ने सत्ता पक्षको चाहना राजनीतिक दाउपेचसँग जोडिएको बुझ्न कठिन छैन, तर निष्पक्ष रहने निर्वाचन आयोगको भूमिका पनि विवादास्पद हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाली कांग्रेसले महाधिवेशन सकिएको 2 महिनापछि केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ, तर भर्चुअल रूपमा बसेको कांग्रेस केन्द्रीय समितिको तेस्रो बैठकमा विवाद चुलिएको स्थानीय तह निर्वाचनबारे भने छलफल समेत भएन। आज बसेको 10 मिनेटभन्दा छोटो भर्चुअल बैठकले 37 सदस्यीय अपूर्व कार्य सम्पादन समिति गठन गरेको हो। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव महामन्त्री गगन थापाले पढेर सुनाएका थिए। समितिमा 13 जना पदाधिकारी बाहेक रामचन्द्र पौडेल, शेखर कोइराला, कृष्ण प्रसाद सिटौला लगायत 24 जना केन्द्रीय सदस्यलाई राखिएको छ। केन्द्रीय समिति बैठक नियमित बस्न नसक्दा महत्त्वपूर्ण काम कार्य सम्पादन समितिबाटै गर्न सकिने कांग्रेसको विधानमा छ, तर बैठकमा स्थानीय तहको चुनाव, कोरोना महामारी र समसामयिक राजनीतिक घटनाक्रमबारे आफ्ना कुरा राख्न नपाएको भन्दै केन्द्रीय सदस्यले असन्तुष्टि व्यक्त गरेका छन्। कारण पार्टीका बहुसंख्यक केन्द्रीय समितिका साथीहरूले हाम्रो धारणा आउनुपर्छ र अनि मात्रै अगाडि कुरा बढाइनुपर्छ भन्ने धारणा थियो। यद्यपि भर्चुअल माध्यम भएको हुनाले त्यति प्रस्ताव आइसकेपछि स्वतः भर्चुअलबाट मान्छे डिस्कनेक्टेड भए र यसबारेमा केही साथीहरूका बीचमा हामी पछि परामर्श गर्छौँ। स्थानीय तहको चुनाव र सहकार्यबारे कांग्रेसमा विवाद बढ्दो छ। जागिरको प्रलोभन देखाएर सर्वसाधारणको नागरिकता दुरुपयोग गरी स्थापना गरिएका कम्पनीको फन्दामा परेका बाराका उमाशंकर रायलाई 25,000 धरोटीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले रायलाई 25,000 धरोटी लिएर छाड्न आदेश दिएको हो। जागिर दिने भन्दै रायको नागरिकता दुरुपयोग गरी खडा गरिएका कम्पनीले राजस्व छलेको प्रमाणित भएको थियो, जसका कारण रायसहित 17 जनामाथि 1 अर्ब 4 करोड राजस्व ठगी मुद्दाको अभियोग लागेको थियो। सर्लाहीका सरोज कुमार मिश्राले रायको नागरिकता दुरुपयोग गर्दै विभिन्न कम्पनी खडा गरेर राजस्व ठगेका थिए। पाटन उच्च अदालतमा गत वर्ष मुद्दा चलाउँदा 28 करोड ठगीको अभियोग लागेपछि रायसँग 75 लाख धरौटी मागिएको थियो, तर रकम बुझाउन नसकेका उनी नखु कारागारमा छन्। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। कृषि क्षेत्रको उत्पादकत्व बढाउन भन्दै सरकारले सहुलियत दरमा कृषि कर्जा उपलब्ध गराउँदै आएको छ, तर यस्तो कर्जाको अधिकांश हिस्सा पहुँचवाला र धनी समूहको हातमा पुगेको छ। लक्षित समूहसम्म कर्जा पुग्न नसक्दा एकातिर कृषि उत्पादकत्व अपेक्षित वृद्धि हुन सकेको छैन भने अर्कोतर्फ मुलुक खाद्यान्नमा परनिर्भर हुने क्रम पनि बढेको छ। आर्थिक वर्ष 2071-72 को बजेटमा सरकारले बढ्दो बेरोजगारी हटाउँदै युवालाई कृषि उद्यममा आकर्षित गर्ने भन्दै कृषि कर्जाको ब्याजमा 4% अनुदान दिने व्यवस्था गर्यो। 2073 चैतसम्ममा 5144 जनाले यस्तो कर्जाको उपयोग गर्दा सरकारले 17 करोड 70 लाख ब्याज अनुदान दियो। अहिले ब्याज अनुदान बढाएर 5% पुर्याइएको छ। 2078 मङ्सिरसम्म 55,757 ऋणीलाई 1 खर्ब 33 अर्ब 19 करोड कृषि कर्जा प्रवाह भएको राष्ट्र बैंकको तथ्याङ्क छ। यो कर्जामा राज्यले झण्डै 11 अर्ब बराबरको अनुदान खर्च गरेको छ, तर यस्तो कर्जा लक्षित समूहमा पुग्न सकेको छैन। त्यही कारण लगानी अनुसारको प्रतिफल राज्यले पाएको छैन। जुन हिसाबबाट पछिल्लो समय कृषि क्षेत्रमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ, त्यसमा उल्लेख्य रकम अनुदानको रूपमा पनि गएको छ। त्यो हेर्दा हामीले कतिपय वस्तुहरूको आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने हुन्छ, तर अहिले जुन हिसाबबाट कृषिजन्य वस्तुको आयात पनि नघटेको अवस्था देखिन्छ, त्यसले हेर्दाखेरि हामीले अनुदानलाई अझ बढी लक्षित बनाउनु पर्ने अथवा अनुदानको विषयमा केही चाहिने पुनर्विचार गर्नुपर्ने पनि हुन सक्छ भन्ने यसले सङ्केत गर्छ। ब्याज अनुदानको कार्यक्रम लागू भएको वर्ष 2071-72 मा 7 अर्ब 98 करोडको तरकारी आयात भएको थियो, जुन अहिले 91% बढेर 15 अर्ब 27 करोड पुगेको छ। त्यस्तै त्यसबेला 24 अर्ब 75 करोडको चामल आयात भएकोमा अहिले 7% बढेर 50 अर्ब 48 करोड पुगेको छ, जसले मुलुकको खाद्यान्न परनिर्भरता बढ्दै गएको प्रश्न पार्छ।
कृषि कर्जामा दिएको ब्याज अनुदानको प्रभावले उत्पादन बढ्नुपर्ने थियो, तर तथ्याङ्क हेर्दा त्यस्तो देखिँदैन। 7 वर्ष अघि मुलुकमा खाद्यान्न बालीको उत्पादन 92,66,000 मेट्रिक टन रहेकोमा गत वर्षसम्म 8%ले वृद्धि भएर 1,09,00,000 मेट्रिक टन पुगेको छ। बरु नगदे बालीको उत्पादन घटेको छ। 7 वर्ष अघि 61,18,000 मेट्रिक टन उत्पादन भएको नगदे बाली गत वर्ष 42%ले घटेर 35,00,000 मेट्रिक टनमा खुम्चिएको छ। तरकारीको उत्पादन पनि 15%ले मात्रै बढेको छ। कृषि उत्पादन अपेक्षित वृद्धि हुन नसक्नुमा यस्तो कर्जा लक्षित समूहमा भन्दा पनि पहुँचवाला र अन्य क्षेत्रमा गएको विज्ञको दाबी छ। अहिले पनि तथ्याङ्कहरू हेरे हुन्छ 90% पहुँच अब टाठाबाठा र यसलाई चाहिँ राजनीतिक हैसियतका हिसाबले प्रभाव पार्न सक्ने मान्छेहरूले यो पैसा लैजान्छ। उदाहरणका लागि भन्यो भनेदेखि चाहिँ अब ठुल्ठुला उद्यमी हैन कृषिका उद्यमी भन्नेहरूले लैजान्छन् अनि उनीहरूले चाहिँ त्यो हामी कृषि उत्पादन बढाउँछौँ भनेरै लैजान्छन्, तर उनीहरूले वास्तविक रूपमा चाहिँ खेतीपाती गरे हुँदैनन्। त्यसो हुँदा एउटा चाहिँ त्यो कारणले उत्पादन बढ्दैन किनभने उनीहरू खेती गर्नलाई त्यो कर्जा लिएका हुँदैनन्। राष्ट्र बैंकको तथ्याङ्क केलाउँदा ठुला उद्योगीले समेत अनुदान हत्याएको देखिन्छ। 2 लाख 4 लाख पनि दिन गाह्रो मान्छ। मूल्याङ्कनै छैन, मूल्याङ्कनै गर्न जाँदैन अनि ऋणै छैन अनि के को लागि चाहियो प्रमाणपत्र ल्याउनुहोस्, लाइसेन्स ल्याउनुहोस् अनि त्यतिकै भरमा फर्केर सबै किसानहरू आउँछ। गाउँघरमा साधारणको लागि कुनै किसिमको ऋणै उपलब्ध छैन क्या। यस्तो कर्जा कस्ता उद्यमीले पाउने भनेर स्पष्ट व्यवस्थासहित कार्यविधि संशोधन नगर्ने हो भने मध्यम तथा निम्नवर्गीय परिवारबाट उठाएको कर ठुला उद्यमीलाई पोस्न मात्रै प्रयोग भइरहने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना नियन्त्रण चुनौतीपूर्ण बन्दा पनि सीमा नाकामा सतर्कता नबढाउनुलाई के भन्ने? ए. व्यवस्थापकीय कमजोरी, बी. जनशक्ति अभाव र सी. सचेतनामा कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. व्यवस्थापकीय कमजोरीमा 79%, बी. जनशक्ति अभावमा 11% र सी. सचेतनामा कमीमा 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कृषि कर्जामा सरकारले अनुदान दिँदा पनि मुलुक किन खाद्यान्नमा परनिर्भर बन्दै गएको होला? ए. कर्जामा पहुँचवालाको हालिमुहाली, बी. कार्यविधिमै त्रुटि र सी. अनुगमनको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना महामारीका कारण अस्तव्यस्त भएका वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योग थप सङ्कटमा परेका छन्। पहिलो र दोस्रो लहरको सङ्कटपछि राहतको सास फेर्न नपाउँदै तेस्रो लहर सुरु भएपछि उद्योगहरू थप सङ्कटमा परेका हुन्। करिडोरमा सञ्चालित झन्डै 400 मध्ये 30% भन्दा धेरै उद्योग डुब्ने अवस्थामा पुगेका छन्। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र भएपछि वीरगञ्जका उद्योगी व्यवसायलाई फेरि त्रसित बनाएको छ। कोरोनाको पहिलो र दोस्रो लहरका बेला सरकारले उद्योग बन्द गराएको थियो। त्यसबेला उद्योगीले ठूलो क्षति बेहोर्नु परेको थियो। अहिले फेरि संक्रमण बढ्न थालेकाले सरकारले उद्योग बन्द गराउने हो कि भन्ने चिन्ता उद्योगीमा छ। लास्ट जुन 2टा हाम्रो भेरिएन्टहरू भयो त्यसमा जति नुक्सान हामीले भनौँ जसको सर्ट टर्ममा उद्योगहरू बन्द हुनु, मार्केटमा सामानहरू नपुग्नु र त्यसको इफेक्टहरू अहिलेसम्म पनि हामीले भोगिराखेका छौँ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा साना ठुला गरी झन्डै 400 उद्योग छन्। 2 वर्षको कोरोना कालमा अधिकांश उद्योग बन्द भएका थिए। कयौं मजदुरको रोजीरोटी समेत गुम्यो। उत्पादन श्रृङ्खलामा परेको असरको प्रत्यक्ष मूल्य आम उपभोक्ताले महँगीका रूपमा चुकाउनु पर्यो। उद्योग धन्दामाथि लगाइएको त्यस बेलाको लगामको असरले वीरगञ्जसँगै मध्य प्रदेशका झन्डै 30% उद्योगको लगानी नै डुब्ने अवस्था आएको उद्योगी बताउँछन्। विगतको 2 वर्षको अनुभवमा मैले के हेरेँ भनेदेखि सरकारले आदेश जारी गरिदियो, मार्केट बन्द गरिदिए, कर्फ्यू लगाइदिए, पसल नखोल, इन्डस्ट्री नचला, सुरुमा त चलाउनै दिएन। नतिजा के भयो भनेदेखि बजारमा उधारो फालेका सामानहरूको बिक्री भएन। बिक्री नभएपछि व्यापारीहरूले पैसा तिरेन। मोस्टली उद्योगपतिहरू, उद्योगमा काम गर्ने कर्मचारीहरू, लेबरहरू र इभेन
देशको अर्थतन्त्र नराम्ररी त्यसमा अफेक्टेड भयो। अहिले वीरगञ्ज लगायत मध्य प्रदेशका अधिकांश उद्योग सञ्चालनमा छन्। उद्योग धन्दाले गति लिँदै गएपछि गाउँ गाउँबाट औद्योगिक नगरी वीरगञ्जमा काम गर्न आउने पनि बढेका छन्। तर ओमिक्रोनको नाममा विगतमा जस्तै कतै सरकारले फेरि उद्योग बन्द गराउने पो हो कि भन्ने चिन्ता उद्योगीहरूलाई उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। बाढीले क्षति पुर्याएको 7 महिनापछि मेलम्ची खानेपानी आयोजनाको मर्मत सुरु भएको छ। पुस 30 गतेको मन्त्री परिषद बैठकले भेरिएसनका आधारमा काम गर्न सैद्धान्तिक स्वीकृति दिएपछि 36 करोड रुपैयाँमा चिनिया ठेकेदार सिनो हाइड्रोले काम थालेको हो। यसअघि पनि मेलम्चीको काम सिनो हाइड्रोले नै गरेको थियो। पहिलो चरणमा अम्बाथान स्थित अडिट टनेल, हेड बक्स र पुरिएका टनेलको सरसफाई गरिएको छ। आयोजना स्थलमा थुप्रिएको करिब 9 लाख घनमिटर नदीजन्य वस्तु पन्छाएर पानी ल्याउने तयारी भएको मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र देव पन्तले जानकारी दिए। यसैबीच खानेपानी मन्त्री उमाकान्त चौधरी नेतृत्वको टोलीले आज आयोजना स्थलमा भ्रमण गरेको छ। मर्मतको काम समयमा नगर्दा चैतभित्रै काठमाडौँमा मेलम्चीको पानी आउनेमा आशंका सृजना भएको छ। असारको पहिलो साता आएको बाढीले आयोजनामा करिब 2 अर्ब रुपैयाँ बराबरको क्षति पुर्याएको थियो। पछिल्लो 22 वर्षमा यो आयोजनामा 42 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पछिल्लो समय दुर्लभ एकसिङ्गे गैंडा मर्ने क्रम बढ्दै गएको छ। ससाना मानवीय त्रुटि र लापरवाहीका कारण दुर्लभ वन्यजन्तु मर्न थालेपछि सरोकारवालालाई संवेदनशील बनाइएको छ। चालु आर्थिक वर्षको हालसम्म मात्र 23 वटा गैंडाको मृत्यु भएको छ। यसले संरक्षणको क्षेत्रमा खटिएकाहरूलाई नराम्ररी झस्काएको छ। माघ 9 गते पूर्वपश्चिम राजमार्ग अन्तर्गत चितवनको भरतपुर 9 स्थित गोन्द्राङमा बन्दै गरेको नालामा खसेर एउटा गैंडा मर्यो। संवेदनशील मानिएको बरण्डाभार क्षेत्रसम्मै सडक डिभिजन कार्यालयले नाला बनाउँदा हुन सक्ने जोखिमबारे पूर्वानुमान नै गर्न सकेन। उसले वन क्षेत्रमा नाला बनाउँदा न त डिभिजन वन कार्यालय न त चितवन राष्ट्रिय निकुञ्जसँग नै समन्वय गर्यो। एकलौटी रूपमा सडक विस्तार गरेर दुर्लभ वन्यजन्तु निशानामा पर्यो। घटनापछि मात्र निकुञ्जले काम अघि नबढाउन निर्देशन दिएको छ। त्यो घटनालाई लिएर हामीले चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट सहायक वार्डेन साहब, अधिकृत साहबको लाई चाहिँ अनुसन्धान अधिकारी तोकेर यसको छानबिन गर्नको लागि प्रक्रिया अगाडि बढाइसकिएको छ र त्यसै गरी भरतपुर डिभिजन सडकलाई बोलाएर त्यो संरचना तुरुन्त पूर्ण र अन्य थप काम चाहिँ अगाडि नबढाउनको लागि चाहिँ उहाँहरूलाई हामीले सूचित गरिसकेका छौँ, पत्र पनि काटिसकेका छौँ। नालामा खसेर गैंडा मर्नु प्रतिनिधि घटना मात्रै हो। मानवीय त्रुटिले दुर्लभ एकसिङ्गे गैंडा पटक पटक मर्दै आएका छन्। कहिले करेन्ट लागेर त कहिले सेफ्टी ट्याङ्कीमा खसेर समेत गैंडा मरेका घटना छन्। तर पनि जिम्मेवार निकायले यसबाट कहिले पाठ सिकेका छैनन्। स्वीकृति बिनै मनलाग्दी काम गर्दा यस्ता घटना हुने गरेका छन्। त्यो हामी राइट अफ भित्रै हो हामीले काम गरेको। त्यसमा हामीले कुनै रुखहरू काटेका छैनौँ। त्यसमा पनि त्यो गैंडा त्यहाँबाट हिँड्ने त्यो जाली लगाएको छ, त्यो रुट गैंडाको होइन। अचानक अब त्यो दिन के भयो, गैंडा आत्तिएर आएर एकैचोटि परेको त्यो दुःखद कुरा हो। तर लापरवाहीको कारणले भनेर भन्न चाहिँ त्यति नमिल्ने कुरा हो त्यो। र अब त्यस्तो घटना नहोस् भन्नको लागि हामी चाहिँ सचेत रहन्छौँ। चालु आर्थिक वर्षमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज र आसपासका वन क्षेत्रमा गरी 23 वटा गैंडा मरिसकेका छन्। सबैभन्दा धेरै साउन महिनामा 6 वटा गैंडा मरेका छन्। गत आर्थिक वर्षमा चितवनमा 33 वटा गैंडा मरेका थिए। हालसम्म सबभन्दा धेरै 2075-76मा 43 वटा गैंडा मरेका थिए। यी तथ्याङ्कले पनि संरक्षणको क्षेत्रमा खटिएका सरकारवालालाई झस्काएको छ। अहिले जति विकासहरू भइरहेछ नि, यो सबै चाहिने प्रकृतिलाई, वनजन्तुलाई मैत्री हुने किसिमको भएको छैन। सबै चाहिने आफ्नै किसिमले गर्दाखेरि यो वनजन्तुहरूको चाहिने मृत्यु भइरहेछ। त्यो हाम्रो देशको लागि अपूर्णीय क्षति हो। पछिल्लो गणना अनुसार नेपालमा 752 वटा गैंडा छन्। तीमध्ये 694 वटा त चितवनमै छन्। यही निकुञ्ज र वन क्षेत्रमा यसरी मानवीय त्रुटिले पटक पटक गैंडा मारिनु स्वाभाविक मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले भोलि मरिसस विरुद्ध पहिलो खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल साँझ 4:45 बजे सुरु हुनेछ। दुवै टिमले उत्कृष्ट प्रदर्शनको अपेक्षा राखेका छन्।
मरिससका प्रशिक्षक टोनी फ्रान्सवाले माल्दिभ्समा भएको साफ च्याम्पियनसिपमा नेपालले खेलेका केही खेल विश्लेषण गरेको सुनाउँदै दुवै देशका खेलाडीको शारीरिक बनावट र खेल्ने शैली समान रहेका कारण प्रतिस्पर्धात्मक खेलको अपेक्षा राखे। उनले नेपाल बलियो टिम भएकाले आफूहरूलाई सहज नहुने बताएका छन्। कप्तान केभिन ओब्रायनले पनि खेललाई सहज नलिने प्रतिक्रिया दिए। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ। प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। मरिससले नेपालसँग मैत्रीपूर्ण खेल्दै झन्डै 2 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमन गर्न लागेको हो। नेपाल आएको टिममा विदेशी लिग खेल्ने खेलाडी सहभागी छैनन्। टिमका 4 महत्त्वपूर्ण खेलाडीलाई कोरोना पुष्टि भएकाले पहिलो खेल गुमाउनेछन्। नेपालले भने मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि 2 बेग्ला-बेग्लै टिम बनाएको छ। कप्तान किरणको प्रशिक्षणमा मैदान उत्रने पहिलो खेलमा दिनेश राजवंशी, सुमन अर्याल, तेज तामाङ, मनिष डाङ्गी, अञ्जन बिष्ट लगायतका खेलाडी सहभागी हुनेछन्। We're a good team, and we just, as Mauritian football, we don't play national matches since 2.5 years. विमल घरती मगर र जगजित श्रेष्ठ पहिलो खेलबाट राष्ट्रिय टिममा पुनरागमनको पर्खाइमा छन्। दशरथ रङ्गशालामा खेल हेर्न सिट क्षमताको 1/3 अर्थात् 5000 दर्शकलाई प्रवेश अनुमति दिइनेछ। दर्शकलाई खोप कार्ड अनिवार्य गरेको छ। एन्फाले भिआइपीतर्फ 1000 र साधारणतर्फ 500 टिकट दर तोकेको छ। दुवै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनबाट हुनेछ। एपीएफ फुटबल क्लबका प्रशिक्षक कुमार थापाले यसपटक आफ्नो टोलीले पहिलो पटक आहारा गोल्ड कपको उपाधि जित्ने बताएका छन्। एपीएफले फाइनलमा भोलि प्रतियोगिताको सर्वाधिक सफल क्लब मनाङ मर्स्याङ्गीसँग प्रतिस्पर्धा गर्दैछ। पोखरा रङ्गशालामा हुने खेल दिउँसो 2 बजेदेखि सुरु हुनेछ। आज भएको प्री म्याच कन्फरेन्समा एपीएफ प्रशिक्षक थापाले ए डिभिजन लिग प्रतिद्वन्दी मनाङ इतिहास बोकेको बलियो क्लब भएको उल्लेख गरे। आफ्ना खेलाडीको प्रदर्शनबाट सन्तुष्ट रहेको बताएका थापाले एपीएफले बलियो चुनौती पेश गर्ने दावी गरेका छन्। मनाङका प्रशिक्षक फुजा तोपेले एपीएफको सुधारिएको खेलबारे आफूहरू जानकार रहेको बताए। एपीएफ लिग लिडर मछिन्द्र क्लबलाई 3-1 गोलले पराजित गर्दै 14 वर्षपछि फाइनलमा पुगेको हो। मनाङले सेमिफाइनलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई टाई ब्रेकरमा 4-3 ले हराएको थियो। मनाङले अहिलेसम्म 6 पटक आहाराको उपाधि जितिसकेको छ। विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 पुरस्कार प्राप्त गर्नेछन्। नेपालले टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। विश्वकप छनौट खेल फागुन 6 गतेदेखि सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नेपाल र ओमान भिड्ने भएका हुन्। ग्लोबल छनौट एमा नेपाल सहित 8 टिम सहभागी छन्। 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, ओमान, क्यानाडा र फिलिपिन्स छन्। नेपालले दोस्रो खेल फागुन 7 गते फिलिपिन्स र समूहको अन्तिम खेलमा 9 गते क्यानाडाको सामना गर्नेछ। समूह बीमा आयरल्यान्ड, बहराइन, जर्मनी र युएई छन्। फाइनल पुग्ने 2 टिमले अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। नेपालले यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा डेब्यू गरेको थियो। त्यस यता भने नेपाल छनौट हुन सकेको छैन। डेब्यू विश्वकपमा नेपाली टिमलाई पोबुदु दशानायकेले प्रशिक्षण गरेका थिए। अहिले पुनः पोबुदु नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा फर्किएका छन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको 16 सदस्यीय नेपाली टोली बन्द प्रशिक्षणमा छ। नेपालले विश्वकप छनौट अघि 4 राष्ट्र सम्मिलित सिरिज खेल्नेछ। सिरिजमा ओमान, युएई र आयरल्यान्ड छन्। सिरिजको पहिलो खेल नेपालले घरेलु टोली ओमानसँग माघ 28 गते खेल्नेछ। यो सिरिज विश्वकपको तयारी स्वरूप खेल्न लागि हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।